विषयमा बोल्न गइराखेको छु नि। त्यो विषय चाहिँ के हो भनेदेखिलाई हामीले हाम्रो मण्डलीमा चाहिँ अस्तिदेखि हामी एउटा विषयमा चर्चा गरिराखेको छौँ। आत्माले भनेको कुरो, आत्माले सुन्दाखेरि के हुन्छ अथवा सुन्नुपर्छ, आत्माले भनेको कुरा आत्माले नै बुझ्दछ अथवा सुन्दछ भन्ने कुरोमा हामी चर्चा गरिरहेको छौँ हाम्रो स्थानीय मण्डलीभित्र। त आज मैले परमेश्वरको आवाज सुन्दा र नसुन्दा के हुन्छ, दुईवटा फरक। परमेश्वरको आवाज सुन्दा र नसुन्दाखेरि, सुन्दा के हुन्छ र नसुन्दाखेरि के हुन्छ, एकदमै छोटो रूपमा हामीहरू परमेश्वरको वचनलाई हेर्नेछौँ। सुन्दा के हुन्छ, परमेश्वरको आवाज सुन्दा के हुन्छ, अनि परमेश्वरको आवाज नसुन्दा के हुन्छ, त्यो दुईटा डिफरेन्सलाई मात्रै हामी हेर्नेछौँ र के चाहिँ गर्नु पर्दो रहेछ त्यस पछाडि हामी भन्ने कुरोलाई हामीहरू विशेष मनन गर्नेछौँ। र म तपाईँको माझमा यति बेला हामीहरू परमेश्वरको वचनलाई पढ्नेछौँ। यहोशूको किताब 1 अध्यायको 1 पदलाई नै पढ्दैछु म। यहोशू 1:1 लाई यहोशू पुरानो करारमा यहोशू 1:1 लाई यहोशू 1:1 मा यसरी लेखिएको छ, परमप्रभुका दास मोसाको मृत्युपछि मोसाको सेवक नूनको छोरो यहोशूलाई परमप्रभुले यसो भन्नुभयो। यहाँनिर कोले भन्नुभयो अरे, परमप्रभुले यहोशूलाई के गर्नुभयो, भन्नुभयो। यहाँनिर भनेको कुरा छ है त, परमेश्वरले कुनै पनि कुरा के गर्नु भएको छ, भन्नुभएको छ। 2 पददेखि हामीहरू तल हामीहरू 8 पदसम्म पढ्यौँ भनेदेखिलाई 9 पदसम्म पढ्यौँ भने परमेश्वरले के भन्नुभयो भन्ने कुरोलाई चाहिँ हामी त्यहाँनिर पाउँछौँ। त्यतापट्टि नजाउँ। परमेश्वरले के भन्नुभयो, थुप्रो कुराहरू भन्नुभयो यहोशूलाई। अनि यहोशूलाई भन्नुभएको ती कुराहरू मध्येमा परमेश्वरले यहोशूसँग के गर्नु हुँदैछ, बोल्दै हुनुहुन्छ। परमेश्वरसित उहाँ के गर्नुभयो, परमेश्वर यहोशूसित बोल्नुभयो, परमेश्वर मोसासित पनि बोल्नुभयो। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि थुप्रो मानिसहरूसँग, अगमवक्ताहरूसँग तपाईँले हेर्नुभयो भनेदेखि म यति बेला हिब्रूको किताब 1:1 लाई पढ्दैछु। हिब्रू 1:1 लाई यहाँ यसरी लेखिएको छ, पुरानो समयमा परमेश्वर पिता पुर्खाहरूसँग कयौं भाग र कयौं रीतिले अगमवक्ताहरूद्वारा बोल्नुभयो। यहाँनिर एउटा कुरा गरेको छ, परमेश्वर इजरायलीहरूसँग अथवा पिता पुर्खासँग भनेको चाहिँ उहिलेका मानिसहरूसँग अथवा इजरायलीहरूसँग र परमेश्वरमाथि विश्वास गर्नेहरूसँग परमेश्वर के गर्नुभयो, भाग तरिकाले विभिन्न तरिकाले उहाँले के गर्नुभयो, बोल्नुभयो। अब कसरी विभिन्न तरिकाले उहाँ बोल्नु भएको रहेछ भन्दै गर्दाखेरि अय्युबको किताब 33 अध्यायको 14, 15, 16 पहिला म यो पढ्नु पर्यो। निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ भने पनि कसैले त्यसको वास्ता गर्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वरले तिनीहरूलाई सुन्न लगाउनुहुन्छ र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्छ। यहाँनिर के भन्दैछ भनेदेखिलाई चाहिँ परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ। सपनामा पनि बोल्नु हुँदो रहेछ, अगमवक्ताद्वारा पनि बोल्नु हुँदो रहेछ, दर्शनद्वारा पनि बोल्नु हुँदो रहेछ। परमेश्वर आवाज पनि परमेश्वर एलियासँग मधुर आवाजमा बोल्नु भएको छ। परमेश्वर मोसासित पनि बोल्नु भएको छ। परमेश्वर आदमसित बोल्नु भएको छ। सुरुको खण्डमा नै हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर के गर्नुहुन्छ, बोल्नुहुन्छ। अब त्यो बोलेको कुरा सुन्दाखेरि चाहिँ के हुन्छ त, हामी त्यो भागलाई हेरौँ। बोलेको कुरा सुन्दाखेरि, अनि अहिलेको समयमा हामी थुप्रो कुराहरू सुन्छौँ, थुप्रो कुराहरू। अहिले त एकदमै अनलाइनको समय भएकोले गर्दाखेरि अनलाइनमा धेरैभन्दा धेरै मेसेजहरू हामी सुन्छौँ
है, तपाईँहरूले पनि सुन्नुहुन्छ, म पनि सुन्छु। अनेकौं व्यक्ति यति धेरै मानिसहरू चिनेको नचिनेको है थुप्रो लिङ्कहरू आउँछ क्या त, थुप्रो लिङ्क आउँछ नि। त्यो लिङ्क ओपन गरेपछि प्रभुको वचनहरू भन्छ, प्रभुको वचनै छ है त वचन चाहिँ, तर विभिन्न तरिकाको, कसै सुन्दाखेरि अचम्म लाग्ने, कसै सुन्दाखेरि हो कि होइन जस्तो लाग्ने, कसै सुन्दाखेरि ला यो त के भनेको भन्ने खालको एउटा कन्फ्युजन हुने खालको थुप्रो कुराहरू हामी सुनिराखेका छौँ। तर परमेश्वरको आवाजलाई सुन्नका लागि सबैभन्दा एकदमै बुनियादी, एकदमै सजिलो अनि एकदमै परमेश्वरको आवाजलाई सुन्न सजिलो पर्ने कुरा चाहिँ के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचन हो। फल्नाले कुनै के भन्यो, फल्ना वक्ताले, फल्ना पास्टरले, फल्ना रेभरेन्डले, फल्नाले त यसो भन्दैछ, फल्ना परमेश्वरको दासले यसो भन्दैछ, भन्दै गरोस्, ठिकै छ। तर तपाईँले मैले साधन रूपमा परमेश्वरको आवाजलाई सुन्नका लागि सबैभन्दा सजिलो साधन चाहिँ के हो? परमेश्वरको वचन हो। जब परमेश्वरको वचन पढ्छौँ, जब परमेश्वरको वचन मनन गर्छौँ, परमेश्वरको वचनमा जब ध्यान दिन्छौँ, परमेश्वर हामीसँग के गर्नुहुन्छ? बोल्नुहुन्छ। परमेश्वरको वचन अहिले यो अयुबको किताबमा पढ्दै गर्दाखेरि विभिन्न रीतिले परमेश्वर के गर्नुहुन्छ अरे? बोल्नुहुन्छ। हिब्रू 1:1ले पनि भन्यो कैयौं भागमा परमेश्वर बोल्नुहुन्छ। त परमेश्वरको आवाजलाई हामीले जब सुन्छौँ तब के चाहिँ हुँदो रहेछ त? परमेश्वरको आवाज जब तपाईँले मैले परमेश्वरको वचन, परमेश्वरले बोल्नु भएको कुरा जब हामीले मानिलिन्छौँ, सुन्छौँ भनेदेखिलाई त्यस पछाडि चाहिँ के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ हामीहरू त्यसैको यहोशूको किताब 6 अध्यायमा हामी जान्छौँ। 6 अध्यायमा एउटा घटना घटेको छ। यहोशूलाई परमेश्वरले भन्नुभयो। यहोशूलाई कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ अब तिमीहरू यो यर्दन पारीपट्टि यरियो भन्ने एउटा सहर छ, यरियोको सहर छ। अनि यरियोको त्यति बेलाको समयहरूमा चाहिँ तपाईँले याद गर्नुभयो भनेदेखिलाई चाहिँ हरेक सहरको वरिपरि चाहिँ के हुन्थ्यो? सुरक्षाको पर्खाल हुन्थ्यो। पर्खाल भनेको बुझ्नुहुन्छ? वाल, एकदमै फेन्सिङ गरेको हुन्छ। अहिले पनि हाम्रो घरहरूमा होइन, हाम्रो अब घरको वरिपरि हामी के गर्छौँ? तारको फेन्सिङ लगाएर त्यहाँनिर कुनै पनि मान्छे सजिलैसित नपसोस् एउटा गेट हुन्छ, एउटा दरवाजा हुन्छ। अनि अब हाम्रो पनि यहाँनिर यो घर बनिँदै गरेको घरमा यो वरिपरि अब उतापट्टि फेन्सिङ लगाउने, यहाँनिर गेटहरू लगाउने कुराहरू हुँदैछ। त्यसको मतलब कुनै मान्छे सजिलोसँगले त्यो घरभित्र प्रवेश गर्न सक्दैन। पहिला हामी बसेको घरमा होइन, त्यहाँ पनि के थियो? वरिपरि के थियो? फेन्सिङ थियो, वरिपरि बारेको थियो। अनि गेट थियो एउटा, अनि त्यो गेटबाट मात्रै हामी भित्र पस्न पाउँथ्यौँ, अरू ठाउँबाट पस्न पाउँदैन थिए। कुकुरहरू पनि पस्नु पाउँदैन, कुनै कुरो पनि त्यहाँनिर सजिलैसित पस्न पाउँदैन। त्यस्तै प्रकारले यरियोको सहर पनि यति साह्रो मजबुत, यति साह्रो बलियो पर्खालले घेरेको थियो। अनि अब त्यो यरियोको सहर चाहिँ इजरायलीहरूले के गर्नुपर्ने थियो? आफ्नो हातमा लिनुपर्ने थियो, कब्जा गर्नुपर्ने थियो। यरियो भित्र प्रवेश गरेर त्यहाँनिर भएका मानिसहरूलाई पूर्ण रूपमा के गर्नुपर्ने थियो? नाश गर्नुपर्ने थियो, पूर्ण रूपमा खतम गर्नुपर्ने थियो। अनि खतम गरिसकेपछि उनीहरू त्यो भित्र प्रवेश गरिकन के गर्नु पर्थ्यो? तिनीहरूले आफ्नो अधिकारमा लिनुपर्ने थियो यरियोलाई, यरियोको सहरलाई। अनि हामीले यो खण्डलाई पढ्दै 6 अध्याय यहोशूको 6 अध्यायलाई पढ्यौँ भनेदेखिलाई हामी के पाउँछौँ भनेदेखिलाई, तर अनौठो तरिकाले, तरिका चाहिँ के छ? परमेश्वरको तरिका चाहिँ अनौठो छ। यो पर्खाल भत्काउनुको लागि अब यहाँनिर अहिले टाइल्सको काम हुँदैछ। यो टाइल्सको काम गर्नुको लागि थुप्रो हतियार चलाउनु पर्दो रहेछ, इलेक्ट्रिक मेसिन चलाउनु पर्दो रहेछ, ठोक्नु पर्दो रहेछ, त्यहाँ मार्तोल चाहिन्छ, छिनो चाहिन्छ, थुप्रो कुराहरू चाहिन्छ। अब यो पर्खाल भत्काउनुको लागि परमेश्वरले यहोशूलाई अथवा यो इजरायलीहरूलाई के दिनुपर्ने थियो? बम दिनुपर्ने थियो क्या त, अहिलेको जस्तो हो भनेदेखिलाई एटम बमहरू दिनुपर्ने थियो।
मिसाइलहरू दिनु, पड्कायो भत्काइदे भन्नुपर्ने थियो परमेश्वरले। तर त्यसो भन्नु भएन परमेश्वरले। परमेश्वरले के भन्नुभयो? 6 दिनसम्म तिमीहरू चुपचापसँगले के गर्नु अरे? घुम्नु, पर्खालको वरिपरि घुम्नु। 6 दिनसम्म तिमीहरू चुपचापसँगले एक फन्को घुमेर आएर फेरि बस्नु, बिसाउनु। दोस्रो दिन फेरि के गर्नु? गएर चुपचापसँगले घुमेर आउनु। तेस्रो दिन पनि घुम्नु, चौथो दिन पनि घुम्नु, पाँचौं दिन, छैटौं दिन नबोल्नु है, कोही पनि केही नगर्नु, तर के मात्रै गर्नु? घुम्नु मात्रै। त्यो सहरको त्यो पर्खालको वरिपरि घुम्नु मात्रै। अनि 7औं दिनमा परमेश्वरले के भन्नुभयो? 7औं दिनमा चाहिँ तिमीहरू कतिचोटि घुम्नु? 7 चोटि घुम्नु। 6औं दिनमा चाहिँ 6औं दिनसम्म एक चोटि मात्रै घुम्नु, तर 7औं दिनमा चाहिँ कतिचोटि घुम्नु? 7औं चोटि घुम्नु। र 7औं चोटिको अन्तिम घुमाइमा चाहिँ तिमीले के गर्नु? तुरै बजाउनु, भेडाको सिङ बजाउनु, अनि जोडले कराउनु भनिकन परमेश्वरले भन्नुभयो। अनि साँच्चै इजरायलीहरूले यहोशूले त्यसै गरे। अनि यरीको पर्खाल के भयो? भर्लाममै ढल्यो। बडो अचम्मको कुरो नि यो घटना पढ्दै गर्दाखेरि मलाई साह्रो अचम्म लाग्छ। अरे कराउँदाखेरि कसरी पर्खाल ढल्छ? कराउँदाखेरि यति बेला यहाँनिर चाहिँ यो बुद्धिले, यो टाउकोले चाहिँ के सोच्छ? हुँदैन हुने कुरा भनेर सोच्छ नि, होइन र? कराउँदाखेरि कहिले पर्खाल ढल्छ? अहिले हामी सबैजनाले करायो भने यो ढल्छ? यो भित्ता ढल्ला? ढल्दैन, ढल्दैन नि। किनभनेदेखिलाई यो त्यति साह्रो कच्चा छैन नि, काँटी ठोक्दा त काँटी त जाँदैन। अनि हाम्रो आवाजले कसरी ढल्छ? यहाँनिर चाहिँ यो काम भएको छ। यहाँनिर परमेश्वरले भन्नुभयो, परमेश्वरको आज्ञालाई जसरी उनीहरूले पालन गरे, जसरी उनीहरूले त्यो आज्ञालाई उनीहरूले सिरोपर गरे, अनि त्यहाँनिर के भयो? यरीको पर्खाल गर्लममै ढल्यो। अनि त्यस पछाडि के भएको छ? यरीको पर्खाल जहाँ जहाँ तिनीहरू थिए त्यहाँबाट सिधै तिनीहरू सहरभित्र प्रवेश गरेको छ। त्यसको मतलब यो ढल्नु पनि यस्तो अचम्म प्रकारले ढलेको छ। यो भित्ता यता ढल्छ कि उता ढल्छ भनेर हामीलाई थाहा हुन्छ? हामीले भुइँमा खन्नु थाल्यो अरे भित्ता यता ढल्छ कि उता ढल्छ भन्ने हामीलाई थाहा हुँदैन। तर यहाँनिर चाहिँ इजरायलीहरूपट्टि नढलेर पर्खाल चाहिँ कतापट्टि ढलेको छ? उनीहरूको अपोजिट साइडमा ढलेको छ। अनि आजको दिन मैले भन्न खोज्दै गरेको यो कुराबाट चाहिँ के हो भनेदेखिलाई चाहिँ यरीको पर्खाल ढल्यो। यरीको पर्खाल के भयो? ढल्यो। किन ढल्यो? परमेश्वरको आवाजलाई उनीहरूले के गरे? सुने। उनीहरूको कानबाट परमेश्वरको आवाजलाई उनीहरूले कहाँनिर ल्याए? हृदयमा ल्याए। अनि जसै तिनीहरूले हृदयमा ल्याए, त्यो हृदयमा आएको वचनले उनीहरूले के गर्न सुरु गरे? काम गर्न सुरु गरे। त्यस पछाडि चाहिँ के भयो? यरीको पर्खाल ढल्यो। परमेश्वरको आवाजलाई सुन्दाखेरि, परमेश्वरको आवाजलाई हामीले सुनेर मान्दाखेरि चाहिँ के हुँदो रहेछ? पर्खाल ढल्दो रहेछ। आमेन। पर्खाल ढल्दो रहेछ। हाम्रो जीवनमा हाम्रो परिस्थितिहरू, हाम्रो जीवनमा आएका अनेकौं कुराहरू छ। हाम्रो जीवनमा हामीले भोग्दै गरेका धेरैवटा कुराहरू छ, जुन कुराहरू चाहिँ हाम्रो लागि के जस्तो भइराखेको छ? पर्खाल जस्तै भइराखेको छ। यो वाल जस्तो भइराखेको छ, पर्खाल जस्तो भएको छ है। हामी सबैजनाले भोग्दै गरेको जीवनको कतिवटा सङ्घर्षमय कुराहरू छ। अनि हामी धेरैचोटि बुद्धि लगाउँछौँ। बुद्धि हाम्रो यो ज्ञान बुद्धि भन्छौँ नि हामीहरू, यसो गर्नुपर्छ, आइडिया। अब त्यहाँनिर यदि इजरायलीहरूले होइन होइन परमेश्वर त बोल्नु भयो कि, तर परमेश्वरले हामीलाई बुद्धि पनि दिनु भएको छ नि त, अनि बुद्धि चाहिँ अब यसो गरौँ न भनेर भने भएदेखिलाई त्यो पर्खाल ढल्थेन। बुझ्नु हुँदैछ कुरा? यदि उनीहरूले यो बुद्धिलाई चाहिँ होइन यहोशू यसो गरौँ कि, होइन कालेब यसो गरौँ कि, होइन त्यहाँनिर थियो नि त मुखियाहरू, नाइकीहरू थियो क्या त। नाइकीहरू भनेको नेताहरू हो नि त। अहिलेको समयमा हो भनेदेखि नेताहरू थियो नि त्यति बेला पनि। कुलको उनीहरूको नाइके चुनेको थियो।
अनि त्यो नायिकाहरूले भन्नु सक्थ्यो होइन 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 हामी चाहिँ यसो गरेर यो गर्नुपर्छ, परमेश्वर त बोल्नु भएको छ, पक्कै पनि ढल्छ, तर पनि हामीले के गर्नुपर्छ, हाम्रो बल र हाम्रो बुद्धि पनि लगाउनु पर्छ भनिकन तिनीहरूले भन्यो हात्तीहरूलाई नि। तिनीहरू 7 चोटि त के, तिनीहरू कतिचोटि त के 1000 चोटि उनीहरू घुम्दाखेरि पनि के गर्थेन, यरियोको पर्खाल ढल्थेन। तर यहाँनिर उनीहरूले त्यो बुद्धिलाई, उनीहरूले आफ्नो समाजलाई, उनीहरूले आफ्नो बललाई, उनीहरूले आफ्नो त्यो सोचाइलाई चाहिँ टोटली के गरेको छ, बन्द गरेको छ। टोटली उनीहरूले आफ्नोमै राखेको छ। अनि परमेश्वरको आवाज मात्र उनीहरूले सुनेको छ। अनि परमेश्वरको आवाज सुनेर उनीहरू त्यसरी नै घुमेको छ। अनि 7औं चोटि उनीहरू कराउँदाखेरि के भएको छ, यरियोको पर्खाल गर्लममै ढलेको छ, गर्लमै ढलेको छ। आजको दिन म तपाईँलाई यो सन्देश दिन चाहन्छु। यो तपाईँको जीवनमा पर्खाल रूपी थुप्रै कुराहरू यी दिनहरूमा घटेको छ। सायद तपाईँले बुद्धि लगाउनु भयो, सायद तपाईँले बल पनि प्रयोग गर्नुभयो, सायद तपाईँले तपाईँको जीवनमा थुप्रो प्रकारका कुराहरूलाई तपाईँले विचार गर्नुभयो, ला यो कुरालाई कसो गर्नुपर्ने, यो कुरालाई कसो गर्नुपर्ने। तर अब हामी एकचोटि यसो गरौँ न त, प्रभु तपाईँ के भन्नुहुन्छ, यो कुरा मेरो अगाडि यरियोको पर्खाल जस्तो आइराखेको छ, मेरो अगाडि यत्रो ठुलो घटना, अब यो ठुलो एउटा बाधा छ, योलाई भत्काउनको लागि चाहिँ मैले के गर्नुपर्छ, परमेश्वरको आवाजलाई एकपल्ट हामी सुन्ने कोसिस गरौँ। धेरैचोटि म भन्ने गर्छु, हामी सबैजनालाई थाहा छ, हामी चाहिँ एकदमै हाम्रो मण्डली चाहिँ क्रिस्चियनिटी नामले मात्र होइन, क्रिस्चियन विश्वासी भन्ने नामले मात्रै होइन, हाम्रो चाहिँ के हुनु पर्यो, प्र्याक्टिकल हुनु पर्यो नि। हामीले अलि जिउन खोज्दै गरेको कुरा चाहिँ के हो, प्र्याक्टिकल, व्यावहारिक। प्रार्थना गर्दाखेरि के भइराखेको छ, चङ्गाइ भइराखेको छ, प्रार्थना गर्दाखेरि छुटकारा भइराखेको छ, प्रार्थना गर्दाखेरि। अनि आज म तपाईँहरूलाई यो एउटा शक्तिशाली कुरा के भन्दैछु भन्दा, तपाईँको जीवनमा मात्र होइन, तर तपाईँदेखि तपाईँको परिवार, तपाईँदेखि तपाईँको सन्तान, तपाईँदेखि तपाईँको छरछिमेकी, तपाईँदेखि अरू मानिसहरू, विश्वास गर्ने होस् नगर्ने होस्, जोसुकैको जीवनमा जब तपाईँ परमेश्वरको आवाज सुनेर तपाईँ बोल्न सुरु गर्नुहुन्छ नि, परमेश्वरको आवाज सुनेर त्यो अनुसार तपाईँ जिउन सुरु गर्नुहुन्छ, पर्खाल भत्किन्छै भत्किन्छ। आमेन, भत्किन्छ पर्खाल। किनभने यो घटना घटेको छ, बाइबलमा भएको घटना चाहिँ यत्तिकै होइन प्रिय हो, यत्तिकै होइन, यो कथा होइन, यो यत्तिकै बनिएको कुरा होइन, यो त घटना हो, घटेको छ र त यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि पर्खाल के हुन्छ, ढल्छ। पर्खाल ढल्छ भन्नुहोस् त, पर्खाल ढल्छ, पर्खाल ढल्छ, ढल्छ, पर्खाल ढल्छ, त्यत्तिकै बस्दैन। किन, आवाज, परमेश्वरको आवाज सुन्नु, परमेश्वरको त्यो आवाज सुनेर जिउनु, परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई सुनेर जसै हामी गर्छौँ, पर्खाल ढल्छ। यूहन्ना 8:47 बडो मिठो कुरा लेखेको छ। मलाई साह्रो कतिचोटि त मलाई यो पद पढ्दै गर्दाखेरि डर पनि लाग्यो। 8:47 कतिचोटि पढेँ, तर यो आज मैले यो खण्ड पढ्दै गर्दाखेरि यूहन्नाको सुसमाचार 8:47 यसरी लेखेको छ, जो परमेश्वरको हो त्यसले परमेश्वरको कुरा सुन्दछ, जो परमेश्वरको हो त्यसले परमेश्वरको कुरा सुन्दछ, अनि तिनीहरू त्यही कारणले सुन्दैनौ किनभने तिमीहरू परमेश्वर तर्फबाट आएको होइनौ। यति बेला यहाँनिर चाहिँ यीशु ख्रीष्टले वास्तवमा कसलाई भन्दै गरेको छ, सदुकी फरिसीहरूलाई भन्दै गरेको छ। क्या त सदुकी फरिसीहरूलाई, सदुकी फरिसीहरू चाहिँ कस्ता थिए, बडो ज्ञानी मानिसहरू है यिनीहरू। कस्तो मानिसहरू, ज्ञानी मानिसहरू। सदुकी फरिसी भनेपछि व्यवस्था भन्छ नि, मोसाले दिएको व्यवस्था पुरा रूपमा के गरेको, कण्ठस्थ गरेको, मेमोराइज गरेको। उनीहरूले बाइबल खोल्नु पर्थेन, उनीहरूले त्यो व्यवस्थाको पञ्चपुस्तक भन्छ, पेन्टाट्युक भन्छ, त्यो खोल्नु पर्थेन। यो यहाँनिर यो लेखिएको छ, यो लेखिएको छ, यो लेखिएको छ, यसो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सब
सबै कुरा उनीहरू पर्फेक्ट, यति साह्रो कण्ठस्थ थिए। तर एक दिन यीशु ख्रीष्टलाई यिनीहरूले के भन्छ, हामीलाई स्वर्गबाट एउटा चिन्ह दिनुहोस्, हामीलाई स्वर्गबाट चिन्ह दिनुहोस् भनेर यीशु ख्रीष्टलाई मत्तीको हामीले पढ्यौँ भनेदेखिलाई 13-14 अध्यायमा हामीले पढ्यौँ भनेदेखिलाई उनीहरूले के गर्छ, त्यहाँ चिन्ह माग्छ, प्रभु यीशु ख्रीष्टलाई चिन्ह माग्छ है त। अनि यहाँ कहाँ छ, म अलिकति पढ्छु है त है। 16:1 पदमा, मत्ती 16:1 पदमा यिनीहरूले यसो भनेको छ, अब फरिसीहरू र सदुकीहरू उहाँका आएर उहाँलाई परीक्षा गर्नलाई यसो भने, हामीलाई स्वर्गबाट एउटा चिन्ह दिनुहोस्, हामीलाई स्वर्गबाट एउटा चिन्ह दिनुहोस्। अनि त्यस पछाडि यीशु ख्रीष्टले के भन्छ चेलाहरूलाई, सदुकी र फरिसीको खमीरबाट बच है, बाँच है, तिनीहरूबाट चाहिँ तिनीहरू सदुकी र फरिसीबाट तिमीहरू अलिकति के बन, अलग्गै बस है, त्यो खमीरबाट बाँच भनेर भन्दै गर्दा चेलाहरूले कुरा बुझेन, चेलाहरूले के भनेन, बुझेन, कुरै बुझेन। अनि चेलाहरू त आपसमा कुरा गर्न लाग्यो, ला बुढोले त आज हामीले रोटी ल्याउनु बिर्सेको कारणले गर्दाखेरि यो रोटीको कुरा गरेको, हामीले त अब खाना ल्याउनु बिर्सेछ, आज रोटी ल्याउनु बिर्सेछ, रोटीको लागि यस्तो उस्तो भनेर चेलाहरू के गर्न थाले, गन्थन गर्न थाले। छेउमा बसेर उनीहरू कुरा गर्न थाले, ल्याऊ औ आज त ल्याउनु बिर्से त हौ रोटी, बुढोले त अन्त खमीरबाट बाँच भनेर त रोटीको बारेमा भनेको हो भनेर उनीहरू आफ्नो बुद्धि लगाएर के गर्न थाले, त्यहाँ बहस गर्न थाले। प्रभु यीशु ख्रीष्टले त्यो बहसलाई बुझ्नुभयो अनि भन्नुभयो, ओ तिमीहरू यति साह्रो अविश्वासी, यति साह्रो अन्धा, यति साह्रो नदेख्ने तिमीहरू छौ, न अबुझ छौ तिमीहरू, के त्यो भन्दा केही दिन अगाडि, केही क्षण अगाडि मात्रै 5000ले 5वटा रोटी र 2वटा माछाबाट खाएर पनि 12 डालो उब्रेको तिमीलाई थाहा छैन? परमेश्वरको कार्य चाहिँ यति साह्रो छेउछेउमा नै भइराखेको छ, छेउछेउमा भइराखेको छ। तर के भइराखेको छ भन्नुहोस् त, आवाजलाई सुन्न मन्द भएको कारणले गर्दाखेरि यो फरिसीहरूले के माग्दैछ, चिन्ह माग्दैछ। अनि जसले परमेश्वरको कुरा सुन्छ, जो चाहिँ परमेश्वरतर्फ हुन्छ अरे, त्यसले मात्र कसको कुरा सुन्नु सक्छ, परमेश्वरको कुरा सुन्नु सक्छ। अनि परमेश्वरको कुरा सुन्ने क्रममा यहाँनिर चेलाहरूलाई त्यस पछाडि प्रभुले अब यिनीहरूले परमेश्वरको कुरा चाहिँ कतिको सुनेको रहेछ त, यिनीहरूले परमेश्वरको कुरा चाहिँ कतिको ध्यान दिएको रहेछ त भनिकन प्रभु यीशु ख्रीष्टले यसरी सोध्नुहुन्छ 13 पदमा, 16:13 पदमा, मत्ती 16:13 पदमा यसरी सोध्नुहुन्छ। अब येशूले तिनीहरूलाई के भन्नुभयो, यसरी सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई के भन्छ, मानिसहरूले चेलाहरूलाई सोधेको छैन, तर थर्ड पर्सनलाई मानिसहरूले यो भिड छ नि, हिजो रोटी खानेहरू छ नि, मेरो पछाडि पुरा लाग्नेहरू छ नि, यिनीहरूले के भन्छ मेरो विषयमा के भन्छ? अनि त्यहाँनिर कसैले के भन्छ, कसैले के भन्छ अरे, तिनीहरूले भने कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूहरूले यर्मिया कि अगमवक्ताहरूमध्ये कुनै एक भनी भन्दछन्। यहाँनिर यो चेलाहरूले के भन्छ, कसैले यर्मिया भन्छ अरे, कसैले एलिया भन्छ अरे, कसैले अगमवक्ताहरूमध्ये एकजना भन्छ अरे, कसैले के भन्छ अरे। त्यो आवाज प्रभुको अगाडि उनीहरूले के गर्छ, प्रस्तुत गर्छ। अनि यहाँनिर चेलाहरूको विश्वासलाई, चेलाहरूको आवाज, चेलाहरू कतिको चाहिँ सेन्सिटिभ छ, कतिको चाहिँ उनीहरू यति साह्रो परमेश्वरको आवाजलाई सुन्ने उनीहरूको क्षमता छ भनिकन त्यस पछाडि यीशु ख्रीष्टले यसरी सोध्नुहुन्छ, छोडिदेऊ त्यो कुराहरू, त अब तिमीहरू चाहिँ मलाई के भन्छौ त, तिमीहरूले चाहिँ मलाई को हौ भनेर भन्छौ त भन्दै गर्दा पत्रुसले यसरी भन्छ, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने बित्तिकै प्रभु यीशु ख्रीष्टले के भन्नुहुन्छ, धन्य हो योहानेसको छोरो पत्रुस, यो चाहिँ मानिसहरूबाट भएको होइन, यो चाहिँ मानिसको आवाजले तिमीलाई भनेको होइन, यो चाहिँ कसको आवाजले,
परमेश्वरको आवाजले, आमेन, परमेश्वरको आवाजले भनेको यसै कारण अब यहाँदेखि उँधो शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई अनि यीशुले तिमीलाई भन्नुभयो धन्य होस् योनाको छोरो सिमोन, किनभने मानिसबाट तिमीलाई यो प्रकट गरेको होइन तर मेरा स्वर्गमा हुने पिताले गर्नुभएको हो। अनि म पनि तिमीलाई भन्दछु तिमी पत्रुस हौ, म यस चट्टानमाथि आफ्नो मण्डली स्थापित गर्नेछु र मृत्यु त्यो माथि विजयी हुने छैन। म तिमीलाई स्वर्गका राज्यका साँचहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, औ जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाउनेछौ। आमेन। यो कुरो चाहिँ परमेश्वरको आवाज सुन्ने व्यक्तिको निम्ति परमेश्वरले दिनुभएको कुरा हो। यो जुन कुरा छ नि, पत्रुसलाई प्रभुले भन्नुभयो तिमी चाहिँ के हौ? पत्थर हौ, तिमी चाहिँ त्यो बलियो चट्टान हौ, तिमी माथि म मेरो मण्डली स्थापना गर्छु अनि त्यो माथि चाहिँ के विजय हुँदैन? मृत्यु विजय हुँदैन। आमेन। मृत्यु विजय हुँदैन। अनि म तिमीलाई स्वर्गको राज्यका साँचहरू दिनेछु, जो तिमीले स्वर्गमा खोल्नेछ पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा खोलिन्छ, अनि जे कुरा तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिन्छ। आवाज, परमेश्वरको आवाज सुन्ने मान्छेलाई परमेश्वरले दिनुभएको कुरा चाहिँ यो हो। त्यसै कारण त म हरेक समय, हामी प्रत्येक समय यो भन्छौँ, तपाईँ हामी कमजोरी चाहिँ होइनौँ, हामी कोही पनि कमजोरी छैनौँ। सकियो, यति नै हो जिन्दगी, अब त जानुपर्छ, चर्च जानुपर्छ, भेटिहाल्नुपर्छ, प्रार्थना गर्नुपर्छ, जयमसी भन्नुपर्छ, आउनुपर्छ। होइन प्रिय, होइन। मृत्यु विजय नहुने व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। मृत्यु विजय नहुने व्यक्तिमा तपाईँ पर्नुहुन्छ, किनभने तपाईँले परमेश्वरको आवाजलाई के गर्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ। दुईवटा कुरा मैले भने, सुन्दा, परमेश्वरको आवाजलाई सुन्दाखेरि थुप्रो कुराहरू थियो, थुप्रो कुराहरू परमेश्वर मसँग बिहानको प्रार्थना गर्दै गर्दाखेरि थुप्रो कुराहरू प्रभु बोल्नु भएको थियो। र त्यो दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट कुराहरू। पहिलो कुरा चाहिँ पर्खाल भत्किन्छ, पर्खाल भत्किन्छ, बल गर्नु पर्दैन, केही गर्नु पर्दैन। एउटै कुरा हो, परमेश्वरको आवाज सुन्नु अनि त्यो अनुसार अगाडि बढ्नु। अनि दोस्रो कुरा चाहिँ के छ? त्यो अधिकारभित्र परमेश्वरले हामीलाई राख्नु भएको छ। अनि हाम्रो मण्डलीको अपोस्टोलिक प्रेयर सेन्टरको मेन थिम भनौँ न, हाम्रो मुख्य पद नै के हो? यो पद हामीले यहाँ पनि लेखेको छौँ, यो एफएसी 5:27। तपाईँले कहिले नबिर्सिनुहोस् है, यो चाहिँ एफएसी 5:27 र मत्ती 16:18 र 19 अपोस्टोलिक प्रेयर सेन्टरको के हो? थिम वर्ष हो। आमेन। थिम वर्ष हो। प्रभु आउँदाखेरि हामीलाई कस्तो मण्डली चाहिएको छ? कस्तो मण्डली? दाग बिनाको, दाग या चौरी नभएको एउटा प्रतापी मण्डली। दाग र चौरी नपरेको के हो? प्रतापी मण्डली। अनि अर्को चाहिँ के हो? पवित्र र निर्दोष। यो मण्डलीको नक्सा। अनि दोस्रो कुरा चाहिँ के हो भनेदेखिलाई, मण्डली भित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ। आमेन। मण्डलीको नक्सा चाहिँ कुन चाहिँ रहेछ? दाग र चौरी नभएको, अनि निर्दोष र के हो? पवित्र। अनि अर्को चाहिँ के रहेछ? भित्र चाहिँ के हुँदैछ? अब तपाईँ जहाँ जानुहुन्छ के हुन्छ? यो वचन पुरा हुन्छ। आमेन। किनभने परमेश्वरले तपाईँलाई, परमेश्वरले हामीलाई चाहिँ के दिनुभएको छ? त्यो उहाँको आवाज दिनुभएको छ। म तपाईँलाई पनि भन्दैछु यहाँनिर, परमेश्वरको आवाज सुन्ने मान्छे, परमेश्वरको आवाज सुन्ने मान्छेको परमेश्वरले दिनुहुने कुरा चाहिँ पहिलो कुरा चाहिँ के हो? पर्खाल भत्किन्छ। तपाईँको जस्तै समस्या होस्, पर्खाल जस्तै कुरा होस्, त्यो के हुन्छ? भत्किन्छ। अनि दोस्रो कुरा चाहिँ हो, तपाईँले जे पृथ्वीमा फुकाल्नुहुन्छ स्वर्गमा फुकालिन्छ, अनि जे पृथ्वीमा बाँध्नुहुन्छ त्यो स्वर्गमा बाँधिन्छ। मृत्यु तपाईँको जीवनमा, मृत्युले तपाईँको जीवन र परिवारमा राज्य गर्ने छैन। अनि यो चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको कुरा हो।
अब नसुन्दाखेरि अर्को थिएँ नि, अर्को कुरा मैले नसुन्दा के हुन्छ त, सुन्दाखेरि के हुँदो रहेछ भन्ने कुरा मैले तपाईँलाई बताएँ। अब नसुन्दाखेरि के हुन्छ त भन्दाखेरि त्यही यहोशूको किताब 7 अध्यायमा गयो भनेदेखिलाई, यहोशूको किताब 7 अध्यायमा हामी गयौँ भनेदेखिलाई त्यहाँनिर आकानले एउटा पाप गरेको छ। आकान भन्ने एउटा मान्छेले, अब यो यरियोको सहरभित्र उनीहरू पसे। अनि यरियोको सहरभित्र चाहिँ के भन्नुभएको थियो परमेश्वरले भन्दाखेरि, तपाईँले पढ्नुभयो भने त्यो सहरको कुनै कुरो पनि के नगर्नु, आफ्नो नबनाउनु, सबै भत्काउनु, सबै जलाउनु, सबै खतम गर्नु, एउटै कुरो पनि आफ्नो नबनाउनु भनेर भनेको थियो। संसारसित एउटै नहो भन्नु खोजेको नि यो चाहिँ। लोभ नगर, यहाँनिर यो आकानले चाहिँ के गरेको छ, लोभ गरेको छ। गयो जित्दै गयो, जित्दै गयो, जित्दै गयो, जित्यो हो। यरियो त जित्यो नि, जित्यो, यति साह्रो मजाले जित्यो यरियो। यरियोको सहर जितेर तिनीहरू त्यो भित्र प्रवेश गरे। अनि आकानले चाहिँ के देखेछ यहाँनिर हेऱ्यौँ भनेदेखि आकानले के देखेको छ, 7 अध्यायको 19 देखि पढ्छु ल म। 7 अध्यायको 19 देखि, तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, इजरायलका परमप्रभु परमेश्वरलाई नै महिमा दे र उहाँको सामने साबित गरी तैँले के गरेको छस् सो मलाई भन्, मबाट यो कुरा नलुका। आकानले यहोशूलाई भने, साँच्ची नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटको धन सिनार देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एउटा साँपला देखे, तब मलाई लोभ लाग्यो र ती लिए। अनि ती मेरो पहाडको बिचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। चाल पायो। अब यो चाहिँ कसरी चाल पायो भन्दाखेरि चाहिँ यरियो सहर कब्जा गर्यो, त्यस पछाडि यही सहर भन्ने कुरा, सहरलाई चाहिँ के गर्नु पर्थ्यो, उनीहरूले कब्जा गर्नु पर्थ्यो। त्यहाँनिर जासुस पठायो। यसो हेरेर जासुस गरेर आएपछि त के भन्छ, त्यहाँनिर जासुस गरेर, त्यहाँ त हामी सबै जानु पर्दैन, यत्रो रहेछ यत्रो, हामी त 2-3 हजार गयो भने पनि तिनीहरूलाई त हामी के गर्छौँ, मुर्ख पारेर त्यो यही सहर त हाम्रो बनाइहाल्छौँ। साह्रो मजाले भनेको छ क्या त, मलाई साह्रो मनपर्छ यो। त्यो घटना म कल्पना गर्छु क्या त, त्यो स्क्रिनमा ल्याउँछु म क्या। अनि के भन्छ, हामी सजिलै जित्न सक्छौँ। यहोशूले भन्छ, ल ठिकै छ, जाऊ न त, तिमीहरू कम्ती गएर त्यो जितेर आफ्नो अधिकार गर। भरे त के हुन्छ, लडाइँ गर्नु गएको उल्टा यही सहरको मान्छेले उनीहरूलाई खेदेर, यहाँनिर कुनै कतिजनालाई भनेको छ, झन्डै 46-47 जनालाई त उनीहरूले के गरेको छ, मारेको छ। उल्टा भाग भएको छ क्या त यत्रो सहरदेखि। अनि यहाँनिर बुढा प्रधानहरू र यहोशूले लुगा च्याते भनेर भनेको छ, आफ्नो वस्त्र च्याते। के भयो त यो, के भयो त, के भयो, के भयो? उनीहरू बडो अचम्म मान्छे, यत्रो पर्खाल चाहिँ ढल्नु, यत्रो सहरदेखि चाहिँ हामी के गर्नु, पिठ फर्काएर भाग्नु। के भयो त यो? उनीहरूकोमा खुलदुली हुन्छ, खुलदुली हुन्छ। अनि परमेश्वरले के भन्छ, यहोशू तिमीहरूको बिचमा एकजना यस्तो मान्छेले चाहिँ के गरेको छ, लुटको माल चाहिँ के गरेको छ, आफ्नो बनाएको छ। जुन कुरो चाहिँ नगर भनेर भनेको थियो, जुन कुरो चाहिँ के गर भनेको थियो, नल्याउनु भनेर भनेको थियो, यही सहरको चाहिँ टाकटुक तिमीहरूले के गर्नु भनेको छ, खासमा चाहिँ तिमीहरूको बनाउनु। तर यरियो सहरको चाहिँ केही पनि नछुनु भनेको थियो नि त। हेर्नुहोस् है, परमेश्वरको आवाजलाई अलिकति पनि यताउता गर्दाखेरि जिन्दगीमा के हुँदो रहेछ भन्ने कुरो यहाँबाट चाल पाउँछौँ। अनि त्यस पछाडि के भएको छ, साँच्ची नै चिट्ठा हाल्दै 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 जाँदाखेरि त चिट्ठा त कसको घरमा पुग्यो, आकानको घरमा पुग्यो। अनि बडो मजाले सोच्छ, ए मेरो छोरा नढाँटी भन् त के भएको छ भन्दै गर्दाखेरि, जब सिनार देश भने, सिनार देश चाहिँ यति साह्रो धनी हो नि त, त्यो अब यरियोको छ, यति साह्रो धनी देश हो क्या त। त्यहाँ पुग्दाखेरि चाहिँ के देखेछ, एक बढिया सिनार देशको एक बढिया ओढ्ने क्या त, अब के चाहिँ थियो, अब कस्तो दामी थियो होला नि त होइन। अनि अर्को चाहिँ के देख्छ, अनि 200 सेकेलको
ओजन भएको चाँदी र 50 सेकेल ओजन भएको सुनको साँपला भनेको बुझ्नुहुन्छ नि होइन, पेटी जस्तो क्या त एकदमै। अब यो चाहिँ उसले देख्दाखेरि उसलाई के लाग्यो अरे, लोभ लाग्यो अरे। अनि लोभ लागेर त्यो लिएछ है, ल्याएर पनि आफ्नो पालको जमिन खनेछ, अनि मुनिबाट चाँदी सुन ओर्ने राखेर माथिबाट आफ्नो सामानहरू राखेछ। तर परमेश्वरको दृष्टिमा जति नै लुकाउन खोजे पनि के हुँदैन, लुक्न सक्दैन, प्रकट हुन्छै हुन्छ। परमेश्वरको दृष्टिमा जुनै कुरा पनि हामी लुकाउन भने पटक्कै सक्दैनौँ, त्यो कुरा देखा पर्छै पर्छ। यस कारणले गर्दाखेरि यहाँनिर यो आकानलाई त्यहाँ पछाडि के गरेको छ थाहा छ? आकान एक्लै नै पाप गरेको थियो, तर सारा परिवारलाई गाई गोरु भेडा बाख्रा सबैलाई आकोरको बेसी भन्ने ठाउँमा लगेर ढुङ्गाले हानेर मारेको छ। अनि त्यो ठाउँमा चाहिँ ढुङ्गाको थुप्रो लाग्यो भनेर भनेको छ। अनि मलाई एउटा प्रश्न आयो, बिचरा आकानका छोराछोरीले त के गरेको थिएन, पाप गरेको थिएन नि त, लोभ गरेको थिएन नि त, तर किन चाहिँ त्यो भित्र उनीहरू मर्न पर्यो भन्दै गर्दाखेरि आकानले ल्याएको सामान चाहिँ कसले पनि देखेको थियो, छोराछोरीले देखेको। उसले भन्न सक्नु पर्थ्यो छोराछोरीले, बाउ तिमीले किन ल्याएको, यो लैजाऊ, फर्काऊ, त्यो फ्याँक, त्यहाँनिर जलाइदेऊ भनेर भन्न सक्नु पर्थ्यो। तर त्यो नभनेको कारणले गर्दाखेरि ती सबै परिवार त्यो ठाउँमा उनीहरू के भए, मर्न पर्यो, उनीहरू त्यो जग्गामा मरे। मैले भन्दै गरेको कुरा अर्को व्यक्ति छ साउल राजा। अमालेकीहरूलाई युद्ध गर्न जाँदै गर्दाखेरि के भनेको छ, सबै कुरो नष्ट गर्नु भनेको छ। पहिलो सामुएलको 15 अध्यायले तपाईँले डल्लै पढ्नुभयो भनेदेखिलाई तपाईँले बडो मजाको घटना पाउनुहुन्छ। त्यहाँनिर साउल राजालाई पनि के भनेको छ, यहाँनिर पढौँ है, म एकै अगाडिको पद मात्र पढ्छु ल। 15को 1मा पढ्छु म। 15को 1, पहिलो सामुएल 15को 1मा सामुएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नु भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। कसको वचन ध्यान दिएर सुन्नु अरे? परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। अब त्यस पछाडि परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ 15 अध्याय 16 अध्यायमा लेखिएको छ। अनि साउलले साँच्ची नै त्यो काम गर्दै गयो, अमालेकीहरूलाई मार्दै गयो। तर लुते लङ्गडाहरू त्यो एकदमै कामै नलाग्ने कुराहरू चाहिँ नष्ट गर्यो। तर मोटो राम्रो कुराहरूलाई चाहिँ के गर्यो, उसले बचाएर राख्यो। अनि उसले भन्छ, होइन यो त परमप्रभुको लागि, बलिदानको लागि, परमेश्वरलाई नै महिमा चढाउनको लागि, परमेश्वरलाई नै आदर गर्नको लागि, परमेश्वरलाई आराधना गर्नको लागि मैले यो सबै कुरा राखेको भनेर भन्दै गर्दाखेरि सामुएलले के भन्छ, परमेश्वरले सामुएलद्वारा के बोल्नुहुन्छ, बलिदान भन्दा उत्तम चाहिँ के हो, आज्ञा पालन। बडो शक्तिशाली कुरा छ यहाँ के भन्छ, तब सामुएलले 22 पदमा पढ्दैछु, 15 को 22 पदमा, तब सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु साँड भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो, हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नु भयो, यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्याग्नु भएको छ। यहाँनिर अघि हामीले के हेर्यौं, प्रभुको वचन सुन्दाखेरि मृत्युमाथि हामी के हुँदो रहेछौँ, विजयी हुँदो रहेछौँ। आमेन भन्नुहोस् न। हामी परमेश्वरको आवाजलाई अथवा परमेश्वरको वचनलाई सुनेर हामी अघि बढ्दै गर्दाखेरि हामीलाई के हुन्छ, हामी मृत्युमाथि विजयी हुन्छौँ। नरक अथवा मृत्यु हाम्रो विरुद्धमा उठ्न सक्दैन। स्वर्गको साँचाहरू हाम्रो बीचमा हुन्छ। हामी जे पनि खोल्न सक्छौँ, स्वर्गमा खोलिन्छ, पृथ्वीमा बाँध्न सक्छौँ, स्वर्गमा बाँधिन्छ। तर जसै हामीले त्यसको ठिक अपोजिट परमेश्वरको वचनलाई जब हामी सुन्दैनौँ, परमेश्वरको आवाजलाई हामी सुन्दैनौँ, परमेश्वरको वचन विरुद्धमा हामी जान्छौँ भनेदेखिलाई यहाँनिर के गर्नुभयो, परमेश्वरले त्यो मान्छेलाई के गर्नुहुन्छ, त्याग्नुहुन्छ। आकान मर्न पर्यो र इजरायलको राजा, पहिलो राजा साउललाई परमेश्वरले राजाबाट के गर्नुभयो, निकालिदिनु भयो। यस कारणले गर्दाखेरि आज प्रिय म तपाईलाई के भन्दैछु भनेदेखिलाई
यसैले यो समयहरूमा, आजको यो वर्तमान युगमा, अहिलेको वर्तमान समयमा हामी कुन चाहिँ आवाजलाई ध्यान दिएर अगाडि बढ्दैछौँ, कुन चाहिँ आवाजलाई सुनेर हामीहरू हाम्रो दिशा निर्देशन गर्दैछौँ, हाम्रो जीवनलाई हामीहरू के गर्दैछौँ, लगाउँदैछौँ। हामी हाम्रो जीवनलाई हाम्रो जीवनको कतिवटा कुरालाई हामीहरू के गर्दैछौँ, हामीहरू एक्टिभ गर्दैछौँ। कुन चाहिँ कुराले आज मैले तपाईँलाई दुईवटा भिन्नता बताइदिएको छु। आज यो दुईवटा भिन्नता त हाम्रो बिचमा आएको छ। यस कारणले गर्दाखेरि परमेश्वरको आत्माले हामीलाई परमेश्वरको आवाज सुन्नको निम्ति के गर्छ, सधैँ नै आह्वान गर्छ। किनभने परमेश्वरको वचनले के भन्छ, प्रकाशको 2:7 2:11 2:17 2:29 3:6 13 22 हामीले पढ्यौँ भनेदेखिलाई मत्ती 13:43 अनि 11:15 पढ्यौँ भनेदेखिलाई जसको सुन्ने कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ भनेर भनेको छ। जसको सुन्ने कान छ, सबैको सुन्ने कान छ होइन? यसो गरौँ, सुन्ने कान, मेरो दुईटै सुन्ने कान छ, मेरो राम्रो म सुन्न सक्छु। जसको सुन्ने कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई अथवा परमेश्वरले मण्डलीलाई यी दिनहरूमा के भन्दै हुनुहुन्छ। निर्णय गर्ने काम चाहिँ तपाईँले मेरो सुनेर ठिकै छ, यहाँबाट सुनेर यताबाट फुत्तै निकाल्नु पनि केही कसैले रोक्नु सक्दैन, तर निक्लिनु खोज्दैछ भनेदेखि रोक्ने काम चाहिँ आफ्नै हो। किनभने हामीलाई दुईवटा हात दिएको छ। यताबाट जानु खोज्दैछ भने यता बन्द गर्नु सक्नु पर्यो, यताबाट जाँदैछ भने यता बन्द गर्न सक्नु पर्यो। किन भन्दै गर्दाखेरि चाहिँ आत्माले मण्डलीको बारेमा एक दिन तपाईँलाई बताउँला, तर आत्माले मण्डलीलाई के भन्नुहुन्छ, आत्माले तपाईँलाई के भन्छ, परमेश्वरको वचनले तपाईँलाई के भन्दैछ, परमेश्वरको वचनले हामीलाई के भन्दैछ, त्यो सुन्नु चाहिँ के छ। जसको कान छ त्यसले सुनोस्। यस कारणले गर्दा प्रिय तपाईँले मेरो कान छ, त्यसले गर्दा सुन्नु जरुरी छ। अनि परमेश्वरको आवाज सुन्दा के हुँदो रहेछ भन्ने कुरा हामीले चाल पायौँ, र परमेश्वरको आवाज नसुन्दाखेरि के हुँदो रहेछ भन्ने कुरो हामीले चाल पाएको छ। यो दुईवटा भिन्नतालाई हामीले छर्लङ्ग हेरेका छौँ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई यही कुरा भन्छु कि हामी परमेश्वरको वचनलाई सुनौँ अनि खडा बनौँ, यरीको पर्खाल डालौँ, मृत्युमाथि विजय बनाऊ, अनि स्वर्गको साँचाहरू हाम्रो हातमा अधिकारलाई लिएर, चाबीलाई लिएर, कीलाई लिएर हामीहरू के गरौँ, अगाडि बढाउँ अनि परमेश्वरको राज्य खोल्दै अगाडि बढाउँ। यस कारणले गर्दाखेरि आजको दिन म तपाईँलाई यो चुनौतीको साथमा म भन्न चाहन्छु कि हामी कुन चाहिँ आवाजलाई अथवा कसको आवाजलाई सुनेर हाम्रो दिशा निर्देशन गर्दैछौँ अथवा हामी हिँड्दैछौँ, त्यो कुरो चाहिँ तपाईँले हामी सबैजनाले मनन गरौँ, सोचौँ। अनि यस कारणले गर्दाखेरि म वचनलाई यहाँनिर नै अन्त गर्दै म तपाईँलाई यही भन्न चाहन्छु कि हामी परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई सुन्ने भएको। आमेन। परमेश्वरले हामी सबैजनालाई आशीष दियोस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ।